कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। लामो समयको रस्साकसीपछि बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकमा महासचिव पौडेलको अनौठो प्रस्ताव। अर्को बैठक फेरि मङ्सिर 13 गते बस्ने निर्णय। विद्यालय सञ्चालन गर्ने बाटो खुल्यो, संक्रमित व्यक्ति विद्यालय प्रवेश गर्न नपाउने। नेपाल उद्योग वाणिज्य महासङ्घमा पहिलो चरणको मतदाता नामावली सार्वजनिक। आगामी मङ्सिर 13 गते निर्वाचन हुँदै। कर्णाली नदीमा सञ्चालित जिप लाइनमा पर्यटकको आकर्षण बढ्दो, दैनिक आउने पर्यटकहरूको सङ्ख्यामा वृद्धि। र आस्थाको महापर्व छठको विधि आजदेखि सुरु, बिहिबार निर्जला व्रत। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,12,917 पुगेको छ। आज 1,442 जना नयाँ सङ्क्रमित थपिएका छन्। नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,259 जना पुगेको छ। आज मात्र 12 जनाको मृत्यु भएको छ। कोरोनाबाट देशभर निको हुनेको सङ्ख्या 1,82,780 पुगेको छ। आज निको हुनेको सङ्ख्या 3,538 रहेको छ। पछिल्लो 24 घण्टामा 6,731 PCR परीक्षण गरिएको छ। यो सँगै हालसम्म देशभर 16,23,754 PCR परीक्षण सम्पन्न भएको छ। देशभर 28,878 जना सक्रिय सङ्क्रमित रहेका छन्। साथै काठमाडौँ उपत्यकामा आज 1,038 जनामा सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 822, भक्तपुरमा 48 र ललितपुरमा 168 जना नयाँ सङ्क्रमित थपिएका छन्। यससँगै काठमाडौँमा अब 79,761 जना कोरोना सङ्क्रमित रहेका छन्। भक्तपुरमा 7,190 जना सङ्क्रमित रहेका छन् भने ललितपुरमा 11,639 जना सङ्क्रमित रहेका छन्। अब उपत्यकामा कुल सङ्क्रमितको सङ्ख्या 98,536 रहेको छ। यता विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 5,60,41,000 नागेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 13,45,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 3,90,43,000 नागेको छ। अब पुरा समाचार। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि आजदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरवाइन गरिन्छ, जसलाई नहाय खाए पनि भन्ने गरिएको छ। हेरौँ पुरा समाचार। मानव सभ्यता बोधक, प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि आजदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरवाइन गरिन्छ, जसलाई नहाय खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिइन्छ। सूर्य उपासना परम्पराको मोह पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। मानव सभ्यताको विकास नदी किनार हुँदै भएको पञ्चतत्त्वमध्ये सूर्य र जल अपरिहार्य तत्त्व रहेकाले यी दुई तत्त्वप्रति श्रद्धाभाव व्यक्त तथा जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, संवत्सर, समय, काल सबैका कारक रहेका सूर्यको आराधनाले आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश यस पर्वमा सन्निहित छ।
छठको पहिलो दिन चतुर्थी व्रतीले भोजनमा माछा, मासु, लसुन, प्याज, कोदो, मसुर वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। पर्वको दोस्रो दिन पञ्चमी खराना गरिन्छ। गाईको गोबरले लिपपोत गरी अर्बा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोधित गरी व्रतालु यो दिन दिनभर निर्जला व्रत बस्छन् र राति चन्द्रोदयपछि चन्द्रमालाई पायस खिर अर्पण गर्छन्। तेस्रो दिन षष्ठी गहुँ र चामल, ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। सोही दिन अन्नबाहेक फलफुल, ठकुवा, भुसवा, खुजरी, पेरुकिया तथा मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सर्वा, ढाकन, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य जलाशयसम्म पुग्ने गर्छन्। त्यसपछि व्रतीले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म आराधना गर्छन्। पर्वको चौथो अन्तिम दिन पार्वण गरिन्छ। यस दिन बिहान उषाकालमा व्रत गर्नेहरू पुनः जलाशयमा पुगी अघिल्लो दिन गरेको क्रम दोहोर्याई प्रातकालीन सूर्यलाई अर्घ्य दिन्छन्। सूर्यलाई आदिदेवता पनि भनिन्छ। मानव मात्रको अस्तित्वपछि सर्वप्रथम उज्यालो दिने जीवमा गर्मी उत्पन्न गर्ने र रोग व्याधिबाट जोगाउने सूर्य नै रहेको मान्यता छ। रात्रिको अन्धकारबाट भयभीत भएकालाई सूर्यको प्रकाशले त्राण दिने भएकाले आदिकालीन मानवले सूर्यको उपासना पूजा गर्ने गरेका थिए। उत्तर वैदिक कालका मिथिलाका प्रसिद्ध चिन्तक र दार्शनिक याज्ञवल्क्यले सूर्यलाई गुरु मानेका थिए। वैदिक साहित्यको मुख्य सार सूर्य उपासना नै हो। वेदमा सूर्यलाई ऐश्वर्य र ऋग्वेदमा सबै देवताको स्रोत, महाभारतमा सम्पूर्ण जगतका प्राणीसित सम्बद्ध भएको बताइएको छ। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट बचेका छन्। यसका अतिरिक्त वैज्ञानिक, ज्योतिषी तथा चिकित्सकले सूर्य तत्त्वबाट आफ्नो ज्ञान अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेको प्रसङ्ग पनि यहाँ पाइन्छ। कैलालीको मोहन्याल गाउँपालिका स्थित कर्णाली नदीमा जिप लाइन सेवा सञ्चालनमा आएपछि पर्यटकको आकर्षण बन्न थालेको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार समेत रहेको यस ठाउँमा कोभिड सङ्क्रमणको जोखिमका बावजुद पनि जिप लाइनको आनन्द लिन पर्यटकहरू आउने गरेका छन्। हेरौँ यो रिपोर्ट। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 पितामारी स्थित कर्णाली नदीको किनारमा जिपलाइन सेवा सञ्चालनमा आएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको करिब 130 मिटर लामो लाइन निर्माण भएपछि जिपलाइन सेवा सञ्चालनमा आएको हो। साहसिक खेलको रूपमा रहेको जिपलाइनको मज्जा लिन अहिले दैनिक रूपमा पर्यटकको भिड लाग्ने गरेको छ। म चाहिँ यहाँ 2-3 पटक आइसकेँ यो जिपलाइन गर्न। जिपलाइन गर्दाखेरि रमाइलो हुन्छ, त्यस्तो खासै डरलाग्दो खालको छैन। यो चाहिँ हामी केटाहरूले मात्र होइन, केटीहरूले पनि गर्न सक्ने खालको छ। सरल छ, त्यति छ, रमाइलो छ, राम्रै छ। मोहन्याल गाउँपालिकाको यो पितमारी भन्ने ठाउँको बारेमा चाहिँ बाहिरी फेसबुकदेखि लिएर बाहिरी ठाउँबाट थाहा पाएँ, सामाजिक सञ्जालबाट थाहा पाएको हुनाले के रहेछ भनेर सुरुमा बुझ्नको लागि यहाँ आएँ। यहाँ आउँदाखेरि अरूले पनि खेलेको देखेँ र के हुँदो रहेछ भनेर अहिले पहिलोचोटि मैले यो खेल्न गइरहेको छु। अब हेरौँ कस्तो हुन्छ। 2076 सालको माघ महिनादेखि जिपलाइन सञ्चालनमा आए पनि कोभिड सङ्क्रमणको जोखिमका कारण बन्द रहेको थियो। चिसापानी एडभेन्चर रिसोर्टले करिब 10 लाख रुपियाँ लागतमा यो जिपलाइन सेवा सञ्चालनमा ल्याएको हो। यस क्षेत्रमा घुम्न आउने पर्यटकका लागि साहसिक खेलको मनोरञ्जन दिने उद्देश्यले जिपलाइन सेवा सञ्चालनमा ल्याएको सञ्चालक तपेन्द्र रावलले बताए। चिसापानी एडभेन्चर रिसोर्ट माघ 16 गते उद्घाटन गरेको थिएँ र तत्काल लकडाउनको कारणले गर्दाखेरि 6-7 महिना एकदम चाहिँ पुरै सटडाउन नै भयो होटल। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्था। तर अहिले चाहिँ दसैँ तिहारमा लकडाउन खुक्लो भएको हुनाले गेस्टहरू यो एकदम यो एडभेन्चर एक्टिभिटीभित्र जिपलाइन तपाईँ महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, बुटोलसम्मका मान्छे, सुर्खेतसम्मका मान्छेहरू चाहिँ गेस्टहरू आउनुहुन्छ। उहाँहरू जिपलाइन अहिले एकदम तपाईँको दिनमा मिनिमम 100 जना जति जिपलाइन गर्न आउनुहुन्छ। यो तपाईँको टोटल यसको कस्ट चाहिँ 10 लाख रुपियाँ हो, नेपाली 10 लाख। तपाईँको इन्स्टलेसनदेखि लिएर यसको टेक्निकल सबै कुरा, अपरेसनल सबै कुरा लगाएर तपाईँको 10 लाखमा यसको चाहिँ सबै रेडी भयो। जिपलाइनको अनुभव लिन आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। साहसिक खेल जिपलाइन खेल्नका लागि अहिले दैनिक 200 देखि 300 को सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घमा चुनावी सरगर्मी बढेको छ। महासङ्घको निर्वाचन समितिले मतदान गर्न पाउने सदस्यहरूको नामावली पनि सार्वजनिक गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिको निर्वाचनमा मतदान गर्न पाउने सदस्यहरूको पहिलो नामावली प्रकाशन भएको छ। महासङ्घको निर्वाचन समितिले पूर्व निर्धारित कार्यतालिका अनुसार मतदान गर्न पाउने सदस्यहरूको नामावली सार्वजनिक गरेको हो। जिल्ला नगरतर्फ प्रदेश नम्बर 1 बाट 23 मतदाताको सूची तयार भएको छ। त्यसै गरी प्रदेश 2 बाट 13, प्रदेश 3 बाट, त्यसै गरी प्रदेश नम्बर 6 बाट 10 र प्रदेश 7 बाट 10 गरी जिल्ला नगरतर्फका कुल 107 मतदाताहरूको सूची सार्वजनिक गरिएको छ। त्यसै गरी वस्तुगततर्फ 101 सङ्घहरूको सूची सार्वजनिक गरिएको छ भने 2 राष्ट्रिय उद्योग वाणिज्य सङ्घतर्फ 12 संस्थाहरू सूचीमा छन्। एसोसिएट्सतर्फ कुल 923 संस्थाहरूको सूची सार्वजनिक गरिएको छ भने मतदान गर्न पाउने 12 संस्थापक सदस्यहरूको नामावली सार्वजनिक गरिएको छ। मतदान गर्न पाउने सदस्यहरूको सूचीमा 17 वाणिज्य बैङ्क, 3 विकास बैङ्क र 6 ब्रोकर कम्पनी समेत रहेका छन्। मङ्सिर 11 गते बिहानसम्ममा मतदाताहरूको सदस्यता नवीकरण तथा प्रतिनिधि मनोनयनको काम पुरा गर्न महासङ्घले सबै मतदाताहरूलाई अनुरोध गरेको छ। महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा उत्रिसकेका छन्। ढकाल समूहबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र साङ्घाईले उम्मेदवारी दिएका छन्। त्यस्तै प्रधान समूहबाट वस्तुगततर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएट उपाध्यक्षतर्फ सौरभ ज्योतिले उम्मेदवारी दिएका छन्। किशोर प्रधानको प्यानललाई वर्तमान अध्यक्ष भवानी राणा, वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा तथा पूर्व अध्यक्षहरूले समेत बलियो साथ दिएका छन्। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था छ। सोही व्यवस्थाका कारण हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा मङ्सिर 13 गतेपछि स्वतः अध्यक्ष बन्दैछन्। महासङ्घको नयाँ नेतृत्वका लागि आगामी मङ्सिर 13 गते निर्वाचन हुँदैछ। गत चैत 5 गतेदेखि बन्द भएका विद्यालयहरू अब खुल्ने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 को जोखिम नभएका र कम हुँदै जाने स्थानीय तहका विद्यालयमा पठन पाठन सञ्चालनको बाटो खुलाएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले विद्यालय सञ्चालनका लागि बाटो खुल्ला गरेको छ। कोभिड-19 को सन्दर्भमा विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 लाई पारित गर्दै शिक्षा मन्त्रालयले स्थानीय तहलाई जोखिमको मूल्याङ्कन गरी क्रमशः विद्यालय खोल्न मार्गदर्शन गरेको हो। अब विद्यालय सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने विषयमा स्थानीय निकाय आफैले निर्णय गर्न सक्ने भएका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले अब जिल्ला स्तरमै परामर्श गरी स्थानीय सरकारले विद्यालय खोल्न र बन्द गर्न सक्ने बताए। कार्यढाँचामा क्वारेन्टाइन आइसोलेसन केन्द्रका रूपमा रहेका विद्यालय पुनः सञ्चालन पूर्व निर्मलीकरण लगायत जनस्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्नुपर्ने उल्लेख छ। स्थानीय तहभित्र सङ्क्रमणको जोखिम नभएको वा सबैभन्दा न्यून रहेको क्षेत्रका विद्यालयबाट पठन पाठन सुरु गर्न सकिनेछ। विद्यालय सञ्चालनको सूचना प्रकाशन वा प्रसारण गर्दा विद्यार्थीले आउँदा जाँदा र विद्यालयमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी मापदण्डको जानकारी दिनुपर्नेछ। स्थानीय तह र विद्यालयले बालबालिकाको सुरक्षाका लागि फर्निचर, शौचालय, पर्याप्त प्रकाश वा हावा आवत जावत गर्न सक्ने कक्षा कोठा लगायत न्यूनतम पूर्वाधार, स्वास्थ्य तथा सरसफाइका लागि साबुन, पानी, स्यानिटाइजर र तापक्रम नाप्ने व्यवस्था गर्नुपर्नेछ। त्यस्तै मास्कको प्रयोग, विद्यार्थीबीच भौतिक दूरी, खाजा लगायत व्यवस्थापन पनि गर्नुपर्नेछ। यस्तै सङ्क्रमित शिक्षक, कर्मचारी र बालबालिकालाई पूर्ण रूपमा निको नहुन्जेलसम्म विद्यालयमा नआउने वातावरण मिलाउनु पर्नेछ। कार्यढाँचामा विद्यालय परिवार बाहेक अन्य व्यक्तिलाई विद्यालयमा आउन निषेध गर्ने र अत्यावश्यक कामका लागि नआउने परिस्थिति भएमा प्रधानाध्यापकको अनुमति लिई मास्क लगाएर भौतिक दूरी कायम गरेर मात्रै आउन पाउने व्यवस्था गर्ने उल्लेख छ। गत असोज 22 को निर्णयका आधारमा सरकारले सबै तहका परीक्षा सञ्चालनको कार्य सुरु गरिसकेको छ। यही मङ्सिर 9 गते कक्षा 12 को गत वर्षको परीक्षाको 40 नम्बर प्राप्ताङ्कका लागि प्रत्यक्ष परीक्षा हुँदैछ। सो परीक्षामा विद्यार्थीलाई जहाँ रहेको छ त्यहीँको विद्यालय होम सेन्टरका रूपमा पनि परीक्षामा सामेल गराउने तयारी गरिएको छ। परीक्षा अनलाइनबाट पनि दिन सकिने विकल्पमा छलफल भए पनि विद्यमान प्रश्नपत्रको प्रणालीमा यो विधि विश्वसनीय हुनेमा आशंका पैदा भएकाले प्रत्यक्ष परीक्षा हुन लागेको हो। सङ्क्रमणको जोखिम बढ्दै गएपछि गत चैत 5 गतेदेखि कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। लामो समयको रस्साकसीपछि सत्तारूढ दल नेकपाको सचिवालय बैठक आज बसेको छ।
बैठकमा महासचिव विष्णु पौडेलले नेतृत्व असफल भएको भन्दै सचिवालयका सबै सदस्यले सामूहिक राजीनामा गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। बैठकले अब अर्को बैठक मङ्सिर 13 गते बस्ने निर्णय पनि गरेको छ। प्रस्तुत छ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनको जवाब दिन समय माग गरेका छन्। बुधबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले गत शुक्रबार कार्यकारी अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदनको जवाब दिनका लागि आफूलाई केही समय लाग्ने बताएपछि सचिवालय बैठक 10 दिनसम्मका लागि स्थगित गरिएको छ। गत कार्तिक 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले एकलौटी रूपमा राजनीतिक प्रतिवेदन पेश गरेका थिए। एकतर्फी रूपमा आएको प्रतिवेदनले पार्टी एकतालाई नै गम्भीर सङ्कटमा पारेको भन्दै प्रधानमन्त्री निकटका नेता तथा कार्यकर्ताले उक्त प्रतिवेदन तत्कालै फिर्ता लिन सार्वजनिक रूपमा नै अपिल गर्दै आएका छन्। जसमध्ये सचिवालय सदस्य ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रेस सल्लाहकार एवं नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापा अग्रपङ्क्तिमा रहेका छन्। प्रचण्डको प्रतिवेदन फिर्ता नहुँदासम्म कुनै पनि बैठक गर्नुको औचित्य नभएको उनीहरूको भनाइ छ। सोही अनुसार मङ्गलबार बालुवाटारमा जम्मा भएका ओली निकटका नेताहरूले पनि सचिवालय बैठक तत्कालका लागि स्थगित गर्न सुझाव दिएका थिए। त्यसैले प्रधानमन्त्री ओली आजको बैठक सार्ने मनस्थितिमा रहेका थिए, तर सचिवालयका बहुमत 5 जना सदस्यहरूले एकलौटी रूपमा सचिवालय बैठक राख्ने चेतावनी दिएका थिए। फलस्वरूप दुवै पक्षको जितका लागि सचिवालय बैठक बसे जस्तो गरी तत्कालका लागि सचिवालय बैठक स्थगित गर्ने भित्री सहमति अनुसार प्रधानमन्त्री ओली अन्तिम घडीमा बैठक लागि तयार भएका हुन्। त्यस्तै आजको बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक समेत बोलाएको छ। सचिवालय बैठकपछि पत्रकारहरूसँग बोल्दै प्रवक्ता नारायण काजी श्रेष्ठले मङ्सिर 18 मा स्थायी कमिटी बैठक बस्ने जानकारी दिए। साथै मङ्सिर 15 गतेका लागि तय भएको केन्द्रीय कमिटी बैठकलाई मङ्सिर 25 गतेसम्मका लागि सारिएको उनको भनाइ छ। पार्टीमा देखा परेको पार्टीभित्री समस्या अथवा पार्टीको सङ्कटलाई लिएर त्यसको निवारण सम्बन्धी विषयमा छलफल गर्न आजको सचिवालयको बैठक राखिएको थियो र आजको सचिवालयको बैठक सम्पन्न भएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। त्यस्तै गरी आजको सचिवालय बैठकमा सचिवालय सदस्य महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले सबै सचिवालय सदस्यले सामूहिक राजीनामा दिन प्रस्ताव गरेको स्रोतको दाबी छ। नेकपाभित्र अहिले जारी विवाद कायम रहे आफूहरू कम्युनिस्ट आन्दोलनका लागि कलङ्क हुने उनले बताएको स्रोतले जानकारी दियो। उक्त स्रोतको भनाइअनुसार नेकपाभित्र देखिएको विवाद समाधान गर्न हामी 9 जना सदस्यले नै सचिवालय सदस्यबाट राजीनामा दिउँ उनले भनेका थिए, तर उनको प्रस्तावमा कुनै निर्णय भयो वा नभएको बारे उक्त स्रोतले केही खुलाएको छैन। नेकपाको अर्को सचिवालय बैठक मङ्सिर 13 गते बस्नेछ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।